साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2080 साल फागुनको 26 आज भएको नासु परीक्षाका प्रश्नपत्रहरू उत्तर सहितको सङ्गालो लिएर जुटिसकेका छौँ। आज खास गरी ल्यापटप र डेस्कटप भन्दा अलि टाढा रहेर अलि टाढा भएको अवस्थामा चाहिँ मोबाइलको थ्रुबाटै भए पनि यो भिडियो बनाउने प्रयास गरेका छौँ है। त ल सुरु गरौँ पहिलो प्रश्नबाट। कुसुवडिया जातिको मूल थल हो, तलका मध्ये कुन जिल्ला हुन् भने छ। यसको सही ए हो बाँके र बर्दिया। यो धेरै साथीहरूले लगाउनु भएकै होला। त्यसै गरी प्रश्न नम्बर दुई, निम्न पुस्तकहरू र तिनका लेखकहरू बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा खास गरी डी मसान चाहिँ गोपाल प्रसाद रिमाल, यो धेरै साथीहरूलाई थाहा छँदैछ। त्यस्तै गरी योजनगन्धा चाहिँ विनोद प्रसाद धिताल हो के, योजनगन्धा विनोद प्रसाद धिताल, यो चाहिँ अप्सन सी ठिक हुन्छ। अनि त्यसै गरी यसमा प्रेतकल्प बीमा प्रेतकल्प चाहिँ नारायण ढकालको हो, कतिपय साथीहरूलाई यो थाहा हुन नहुन सक्छ। अनि सागु तरेपछि भन्ने चाहिँ यो माया ठकुरीको हो है त। ल यसको एन्सर चाहिँ सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर तिनमा, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा इस्लाम धर्मका अनुयायीहरूको सङ्ख्या कति रहेको छ भनेको छ। यसमा 5.09, यो धेरै साथीहरूले मिलाउनु भयो होला। त्यसै गरी चार नम्बरमा, निम्न मध्येबाट नमिल्दो एक छान्नुहोस् भनेको छ। यसमा चाहिँ जुडशीतल, देउडा, गौरा र लोसार मध्ये देउडा चाहिँ मिल्दैन, किन देउडा चाहिँ नृत्य हो, जुडशीतल, गौरा र लोसार चाहिँ पर्व हुन्। त्यसै गरी प्रश्न नम्बर पाँचमा हेरौँ, बजेटका उद्देश्य चाहिँ तलको मध्ये कुन होइन भनेको छ। यसमा चाहिँ बजेटको उद्देश्य चाहिँ डीको वित्तीय सङ्घीयता सबलीकरण गर्ने भन्ने चाहिँ होइन। यो चाहिँ बजेट वक्तव्यको बुँदा नम्बर 28 गएर हेर्नुभयो भने यी सबै एबिसी ठिक छ। त्यहाँ चाहिँ वित्तीय सङ्घीयता नभनेर सङ्घीयता मात्रै भनेको छ, त्यही भएर डी चाहिँ यसको सही जवाब भनौँ न, डी चाहिँ होइन भनेर यसको सही जवाब चाहिँ डी हुन्छ। अब त्यसै गरी अर्को पेजमा जाउँ है त। अब ओके प्रश्न नम्बर छ हेरौँ। अब प्रश्न नम्बर छमा, नेपालको प्रमुख पदमार्गहरूमा पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा कुन हुन्छ भन्ने छ। ल हेर्नुहोस् है, पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा चाहिँ यसको सही जवाब चाहिँ ए हुन आउँछ। एमा पहिला चाहिँ टू भनेको सबभन्दा पहिला अप्पर मुस्ताङ हुन्छ है, त्यो ख्याल गरौँ। अप्पर मुस्ताङ पछि अनि चार भनेको अन्नपूर्ण, अन्नपूर्ण चाहिँ अलि तल र अलि पूर्व पर्छ। अप्पर मुस्ताङ भनेको लोमाङथाङकातिर जाँदाखेरि पोखरादेखि पश्चिम उत्तर हुँदै गइन्छ के, त्यसले गर्दा अप्पर मुस्ताङ पहिलो, अनि दोस्रो नम्बरमा चाहिँ अन्नपूर्ण भइहाल्यो, अनि अन्नपूर्ण पछि चाहिँ मनास्लु हो, मनास्लु गोर्खामा छ हामीलाई थाहा छँदैछ, अनि मनास्लु पछि सबभन्दा पूर्व चाहिँ लाङटाङ हो, लाङटाङ चाहिँ रसुवाबाट जान्छन्, यो सबभन्दा पूर्व भइहाल्यो। यसरी छ नम्बरको एन्सर चाहिँ ए हुन्छ है। अनि प्रश्न नम्बर सातमा छ, प्रश्न नम्बर सात हेरौँ, नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ भन्ने, यो धेरै साथीहरूलाई थाहा छ। आधारभूत तह सी हुन्छ यसको सही जवाब चाहिँ। अनि प्रश्न नम्बर आठ हेरौँ त, प्रश्न नम्बर आठमा आविष्कारहरू बिचको जोडा मिलाउनुहोस् भनेर छ। यसको चाहिँ सही जवाब बीमा छ, यो लगभग थोमस अल्वा एडिसन जानिसकेपछि बिजुली छ, त्यस्तै गरी एलेक्जेन्डर ग्राम बेलले टेलिफोन मिलाएपछि लगभग मिलिहाल्छ। एलेक्जेन्डर ग्राम बेलको टेलिफोन, त्यसपछि थोमस अल्वा एडिसन बिजुली, डोग्लसको चाहिँ कम्प्युटर माउस चाहिँ डोग्लस हो, यो डोग्लस भन्ने चाहिँ कम्प्युटरको माउस हो। ओके अब प्रश्न नम्बर नौ हेरौँ है त। नौमा जोडा मिलाउनुहोस् भन्ने छ, यो जोडा मिलाउनुहोस् पनि सजिलो छ, यसमा अप्सन एबाट गइहाल्छ। एको टु स्ट्रगल फर एक्जिस्टेन्स चार्ल्स डार्विन हामीलाई थाहा छँदैछ। त्यस्तै गरी थ्योरी अफ रिलेटिभिटी भनेर अल्बर्ट आइन्स्टाइन सीको थ्री, यसरी मिलिहाल्छ यो। अनि एटोमिक थ्योरी जोन डाल्टन, धेरै साथीहरूलाई थाहा छँदैछ है। अब प्रश्न नम्बर दस हेरौँ, तलका मध्ये कुन चाहिँ ग्यास ओजन तहको विनाशको प्रमुख कारण हो भनेर सोधेको छ। ओजन तहको प्रमुख कारण चाहिँ CFCL2 है, CFCL क्लोरोफ्लोरोकार्बन्स नै हो, यसको अप्सन बी नै हुन्छ। अनि प्रश्न नम्बर एघार बाह्र यी आइक्यूहरू रहेका छन्, हामी अहिले जीके मात्र हेर्दैछौँ। ओके अब सिधै प्रश्न नम्बर उन्नाइसमा जाउँ। उन्नाइसमा हरित गृहको प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को हुन् भनेको छ के, यसको एन्सर चाहिँ बी मात्रै हो है, न्युटन फुटे भन्ने, यो न्युटन फुटे भन्ने चाहिँ हो। जोन टाइन्डेल भन्ने चाहिँ के हो भन्दाखेरि स्काई चाहिँ ब्लू छ भन्नेवाला हुन्, यसर्थ हरित गृहको कुरा चाहिँ न्युटन फुटे भन्ने हो। अनि प्रश्न नम्बर बिसमा हेरौँ त, जनसङ्ख्या वृद्धि चाहिँ नेगेटिभ कुनमा छ भन्दाखेरि कुन क्रम ठिक छ भन्दा यसको सही जवाब बी हुन्छ, किन भन्दा हामीलाई थाहा छ यसको राख
म भोटे भनेर पढेकै हो नि त, रामेछाप, खोटाङ, मनाङ, भोजपुर अनि तेह्रथुम भनेर पढेका थियौँ। प्रश्न नम्बर 20 पनि हेऱ्यौँ। अब अर्को पेजमा हेरौँ, प्रश्न नम्बर 21 हेऱ्यौँ भने युनेस्को सम्पदा सूचीमा पहिलो चाहिँ कुन हो नेपालबाट भनेर सोधेको छ। यसमा सगरमाथा नेसनल पार्क नै हो, ए नम्बरकै हो पहिलो चाहिँ। ओके, अब त्यसै गरी प्रश्न नम्बर 22 छ, जोडा मिलाउनुहोस् भन्नेमा छ। प्रश्न नम्बर 22 चाहिँ अप्सन सी हुन्छ, यसमा खासै केही अप्ठ्यारै छैन। बिआरआई चाइना जानेपछि लगभग भेटिहाल्छ, त्यस्तै एमसिसी चाहिँ अमेरिका हो भन्ने हामीलाई थाहा छँदैछ। यति भयो भने ए को 2, बी को 3 भनेको एचआइसिडिपी इन्डिया भइहाल्यो, अनि सी को 4, सी भनेको बिआरआई चाहिँ चाइना छ, अनि डी को 1 भने डिआइडी भनेको युके को भनेर आयो। अब प्रश्न नम्बर 23 आयो है त, प्रश्न नम्बर 23 एमसिसी कार्यान्वयन चरणमा कहिले प्रवेश गरेको हो भन्ने हो 23 खास गरी चाहिँ। यसको सही जवाब चाहिँ बी हुन्छ, अगस्त 30 हो यसको सही जवाब। त्यसै गरी प्रश्न नम्बर 24 हेरौँ, प्रश्न नम्बर 24 2079 आयोजित 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पाउने चाहिँ कुन हो भनेर सोधेको छ 24। यसको गण्डकी प्रदेश हो, गण्डकी भनेको एमा छ अप्सन। त्यसै गरी प्रश्न नम्बर 25 राष्ट्रिय जनगणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको कति प्रतिशत कृषि क्षेत्रमा संलग्न छन् भन्दा यसको धेरै साथीहरूले पढेकै चिज हो यो, 62% हो। अब त्यसै गरी प्रश्न नम्बर 26 हेरौँ, 8000 मिटरका सबै 14 हिमालहरू छिटो आरोहण गरेर कुन नेपाली नागरिकले विश्व रेकर्ड राखेका छन् भन्दा अप्सन ए हो यो निर्मल पूर्जा भन्ने, यो पछिल्लो समय 7 महिनामै चढेर सकाएका छन् यिनले 26 प्रश्नमा। अब त्यसै गरी प्रश्न नम्बर 27 यो धेरै साथीहरूले मिलाउनु भएको छ, सार्वजनिक संस्थानहरूमध्ये 78-79 धेरै नाफा कमाउने चाहिँ नेपाल विद्युत प्राधिकरण, अप्सन एमा रहेको छ नेपाल विद्युत प्राधिकरण हुन्छ। अब अर्को पेजमा जाउँ है त। ओके, अब प्रश्न नम्बर 28 हेरौँ त, तलका मध्ये कुन चाहिँ सत्य हो भनेको छ। यसमा सत्य भनेको चाहिँ 28 बी चाहिँ ठिक हो, परिबन्ध पुस्तक चाहिँ पुष्कर शाहले लेखेका हुन् बी चाहिँ। अब सपना भुलाई सारा चाहिँ योगेश वैद्य हामीलाई थाहा छ, अरू चाहिँ मिल्दैन है। सङ्गीना वैद्य तेकान्दो हो, क्यारे रुस युक्रेनमा चाहिँ नेपालले रुसको पक्षमा मतदान गरेको होइन भन्ने हामीलाई थाहा छँदैछ 28। अब यिनी आइक्यूहरू आइसक्यो। अब फेरि अर्को पेजमा गयौँ भने प्रश्न नम्बर 35 पुग्यौँ हामी। 35 चाहिँ तलका दिएका मध्ये सही भनाइ कुन हो भनेर छनौट गर्नुपर्ने छ। अप्सन पहिलो स्टेटमेन्ट चाहिँ पृथ्वीले सूर्यलाई आफ्नो कक्षमा 30 किलोमिटर प्रति सेकेन्डको गतिमा भ्रमण गर्छ, यो ठिक हो है। अनि दोस्रो चाहिँ चन्द्रमा हाम्रो एउटा उपग्रह हो, यो पनि ठिक हो। यी दुवै ठिक हुन्छ, अप्सन सी नै ठिक हुन्छ यसमा। किन भन्दा 30 किलोमिटर प्रति सेकेन्ड चाहिँ सूर्यलाई घुम्ने हो, आफ्नैलाई घुम्नलाई चाहिँ फेरि 460 मिटर प्रति सेकेन्ड हुन्छ। यहाँ चाहिँ सूर्यको कक्षमा सूर्यलाई आफ्नो कक्षमा सूर्यलाई घुम्ने भनेर सोधेको छ है, त्यही भएर 30 किलोमिटर प्रति सेकेन्ड नै हुन्छ। अब प्रश्न नम्बर 26 स्मालेस्ट ल्यान्ड लक कन्ट्री अफ अफ्रिका 36 है, स्मालेस्ट ल्यान्ड लक कन्ट्री अफ अफ्रिका भनेर सोधेको छ। यो चाहिँ अप्सन चाहिँ ल्यान्ड लक कन्ट्री चाहिँ इस्वान्टिनी भनेको कहाँ छ, डीमा रहेछ। ओके, डीमा अलिकति छेकिएको रहेछ। ल अब त्यसै गरी प्रश्न नम्बर 37 हेरौँ, 37 चाहिँ निम्नमध्ये सबैभन्दा उत्तम विकल्प छनौट गर्नुहोस् भनेर 37 सी को दुवै ठिक हुन्छ है, यसमा चाहिँ दुवै ठिक छ। किन, क्याप्टन कुकले अस्ट्रेलिया पत्ता लगाएका हुन्, त्यस्तै गरी माउन्ट एकान्का गुवा चाहिँ दक्षिण अमेरिकामा रहेको छ भनेको सी, 1 र 2 दुवै ठिक भनेर भनिन्छ यसको एन्सरमा चाहिँ। अब प्रश्न नम्बर 38 हेरौँ त, 38 चाहिँ महाभारत रेन्जबाट उत्पत्ति नभएको नदी कुन हो भन्दा चाहिँ अरू सबै महाभारतबाट हुन् है, कन्काई, बबई, कमला हुन् भने बाणगङ्गा चाहिँ चुरेबाटै हो। अनि प्रश्न नम्बर 39 हेरौँ, नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रको कुल क्षेत्रफल कति छ भन्दाखेरि 7629 भनेर पढेकै छ, 7629 स्क्वायर किलोमिटर, यो अप्सन एमा रहेको छ। अब अर्को पेजमा जाउँ है त, अर्को पेजमा हेर्ने बेला प्रश्न नम्बर 40 हेरौँ त, प्रश्न नम्बर 40 तराईको जनसङ्ख्या कति भनेर सोधेको छ, 53.61% अप्सन सीमा छ। त्यसै गरी 41 हेऱ्यौँ भने चाहिँ यसको सही जवाब चाहिँ तनाउ हाइड्रो यान ई ए को पहिलो नियन्त्रित भन्ने हो, तनाउ ए को 3 ए को 3 ए ए को 3 ओके ए को 3
त्यसैगरी खिम्ती चाहिँ पहिलो निजी क्षेत्र भन्ने हो हामीलाई थाहा छ ए बी को 4 ए को 3 बी को 4 ए को 3 बी को 4 ओके अनि चिलीमे चाहिँ सी को चिलीमे सी को रिजर्वायर भन्ने हो सी को 2 भनिसकेपछि यसको अप्सन ए नै भयो अनि डी चाहिँ पनौती चाहिँ रसियाले बनाएको हामीलाई थाहा छँदैछ रसियाले पनौती हाइड्रो पावर बनाएको कान्ति पनौती भनेर त यादै गरेका थियो चिनी चुरोट कान्ति पनौती भन्ने फर्मुले थियो नि त ओके अब 42 नम्बरको क्वेशन हेरौँ 42 नम्बरमा चाहिँ यसको सही जवाफ ए हुन्छ यसमा त्यति धेरै अप्ठ्यारो केही पनि छैन किन अक्टोबर क्रान्ति भनेको रुसको हो यो हामीलाई थाहा छँदैछ बोस्टन टी पार्टी अमेरिकाको हो यति भएपछि एन्सर सबै आइहाल्छ अनि प्रश्न नम्बर 43मा त्रिचन्द्र कलेज कति सालमा भन्दा विक्रम सम्बत 1975 हो थाहा छँदैछ अनि प्रश्न नम्बर 44मा पनि एकदमै सजिलो छ प्रश्न नम्बर 44मा चाहिँ के भयो भन्दाखेरि यो मानदेवको मानाङ्क भनेर बी को 4 भन्यो भने सबै भेटिन्छ बी को 4 बी को 4 भनेको अप्सन सीमा रहेछ ए त्यस्तै गरी अंशुवर्मा चाहिँ गुप्त सम्बद्ध भइहाल्यो ए को 3 ए यति भएपछि यसको एन्सर निस्किहाल्यो है त ओके यो भयो प्रश्न नम्बर 44को कुरा अब अर्को पेजमा जाउँ अर्को पेजमा जाँदाखेरि ओके यो त सबै आइक्यू नै आइसकेको रहेछ ल यति भइसकेपछि हामी 30 जिकेका प्रश्नहरू यहीँनिर ल्याएर सकायौँ यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहाँको आगामी पल अध्ययनमै बितोस्